प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा आफ्नो चीन भ्रमण आशा गरेभन्दा पनि धेरै सफल भएको दावी। तिब्बतको लासास्थित नेपाली महावाणिज्य दूतावासले आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री प्रचण्डद्वारा आफूले लगातार भारत, अमेरिका र चीनको भ्रमण गरिरहँदा चीनको भ्रमण सफलताका साथ सम्पन्न भएको र आशा गरेभन्दा राम्रो भएको दावी। राष्ट्रपति सी चिनफिङ चीनका प्रधानमन्त्रीसँग सौहार्दपूर्ण छलफल भई नेपालको हितमा विभिन्न समझदारीहरू गर्नुले चीनले नेपाललाई विशेष महत्त्वका साथ हेरेको पुष्टि भएको प्रधानमन्त्रीको भनाई। एमाले विरुद्ध विभिन्न तरिकाले घेराबन्दी गरिएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। कर्णाली प्रदेशको अधिवेशनलाई सम्बोधन गर्दै ओलीद्वारा सबै प्रकारका बाधा व्यवधानलाई पराजित गर्दै समृद्ध नेपाल निर्माण गर्ने पार्टी एमाले विरुद्ध विभिन्न तरिकाले घेराबन्दी गरिएको आरोप। एमाले सबै खाले व्यवधानलाई पराजित गर्दै अगाडि बढ्ने पार्टी रहेको र त्यसका लागि मिसन 2084 अभियान चलाइएको भन्दै 2084 अर्थपूर्ण वर्षका रूपमा मनाउनु पर्नेमा जोड। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा लोकतन्त्रको टुप्पो पलाएको ऐजेरुको रूपमा भएको अध्यक्ष ओलीको टिप्पणी। ऐजेरु पार्टीभन्दा एमाले जनताको पार्टीका रूपमा स्थापित दल रहेको भन्दै रासोपालाई अनेरासोबिउसँग तुलना। पार्टी अध्यक्ष केपी शर्मा ओली बाहेक अरूले देशलाई समृद्धिको युगमा अगाडि बढाउन नसक्ने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। एमालेलाई बलियो राष्ट्र शक्तिका रूपमा विकास गरिनुपर्नेमा जोड। एमाले सरकारमा नभएको प्रति चिन्ता व्यक्त गर्दै एमाले एक्लैले सरकारको नेतृत्व गर्ने गरी विभिन्न अभियानहरू सञ्चालन गरिरहेका महासचिव पोखरेलको भनाई। नेपाल दूरसञ्चार प्राधिकरणमा हुने चुहावट र भ्रष्टाचार रोकिनुपर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। बुधबार सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै अध्यक्ष लिङ्गदेनद्वारा उपभोक्ताहरू बढिरहेको तर विगत 5 वर्षदेखि दूरसञ्चार प्राधिकरणबाट प्राप्त हुने राजस्व कमी भइरहेको भन्दै यसप्रति गम्भीर हुनुपर्नेमा जोड। प्राधिकरणमा भ्रष्टाचार भइरहेको कुरा आएको उल्लेख गर्दै यस विषयमा समितिमा पनि छलफल गर्नुपर्ने भनाई। सत्ता गठबन्धन दलहरूको दबावका कारण चेपुवामा लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिल्ली बहादुर चौधरी मन्त्रालय नफुटाउन काङ्ग्रेसले एकातिर दबाव दिइरहँदा अर्कोतिर माओवादी केन्द्रले दिपेन्द्र पुनलाई मन्त्री बनाउन मुख्यमन्त्री सामु दबाव। विगतमा सत्तारूढ दलहरूले समझदारी अनुसार मन्त्रालय विभाजन गरेर माओवादीका 2 र नेपाली काङ्ग्रेसका 3 मन्त्री थप्ने तयारी भए पनि मन्त्रालय विभाजन नगरी सरकार विस्तार गर्न अप्ठ्यारोमा मुख्यमन्त्री। नेपाल राष्ट्र बैङ्कले बढायो सुन आयातको कोटा। हाल दैनिक 10 केजीसम्म सुन आयात हुँदै आएकोमा अबदेखि दैनिक 20 किलोग्रामसम्म आयात गर्न पाउने गरी केन्द्रीय बैङ्कद्वारा नयाँ व्यवस्था। बुधबार केन्द्रीय बैङ्कले सुन आयात तथा बिक्री वितरण सम्बन्धी कार्यविधि 2068 संशोधन गर्दै नयाँ व्यवस्था लागू। सोही व्यवस्थापन केन्द्रीय बैङ्कले दैनिक सुन आयातको कोटा अनुसार 1 महिनामा आयातित सुनको कोटा अनुसार अपुग भए अर्को महिना थप ल्याउन नपाइने तर सोही महिनाको 1 दिनको अपुग परिणाम अर्को दिन थप ल्याउन पाउने व्यवस्था समेत जारी। र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसद्वारा आणविक हतियार उन्मूलन गर्न आह्वान। आणविक हतियारको पूर्ण उन्मूलनका लागि अन्तर्राष्ट्रिय दिवसमा मौलिक सत्यलाई स्वीकार गर्नुपर्ने भनाई। आणविक हतियारको प्रयोग रोक्नका लागि एकमात्र विकल्प त्यसलाई हटाइएको र मानवीय प्रकोपलाई आणविक हतियार हटाएर मुक्त गर्न सकिने उल्लेख। अहिले चिन्ताको विषय हतियारको दौड भएको भन्दै आणविक हतियार घटाउँदै लैजानुपर्नेमा जोड़।